नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट अनि गन्तव्य हो। विश्वका सबैजसो मानिसको ध्यान पुग्ने एउटा देश हो उत्तर कोरिया। जुन देशको नाम सुन्ने बित्तिकै संसारका सबै मानिसले त्यहाँका सर्वोच्च नेता किम जोन उनलाई सम्झन्छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले कहिलेकाहीँ सम्प्रेषण गर्ने समाचारमा उत्तर कोरियाली नागरिकको जीवन कष्टकर रहेको भन्ने देखाइन्छ। साम्यवादी शासन व्यवस्था भएको यस देशका नागरिकले सजिलै देश बाहिर जान पाउने अवस्था नभएको समेत बताइन्छ। तर केही उत्तर कोरियाली नागरिकहरू सजिलै नेपाल आइपुगेका छन्। यति मात्र होइन, उनीहरू नेपाल आएर विभिन्न अवैध गतिविधिमा समेत संलग्नता भएको तथ्य फेला परेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय नेपालमा हुने अवैध गतिविधिमा उत्तर कोरियाली नागरिकको पनि संलग्नता बढ्दै गइरहेको छ। देशभित्र उत्तर कोरियाको अवैध गतिविधि बढ्दै गएपछि नेपाल प्रहरीले सुरक्षा सतर्कता समेत बढाएको छ। के हो उत्तर कोरियाली नागरिकको नेपाल भ्रमणको वास्तविक तथ्य? हेरौँ यो रिपोर्ट। नेपालमा उत्तर कोरियालीका अवैध गतिविधि बढ्दो, ब्याङ्क ह्याकिङदेखि अवैध व्यापारमा समेत संलग्नता, सुरक्षा खतरा बढेको भन्दै प्रहरीले बढायो निगरानी। वैदेशिक रोजगारीका लागि दैनिक हजारौं नेपाली युवा जनशक्ति देशबाट बाहिरिरहेको बेला नेपालमै भनी अन्य मुलुकका कामदारले गैर कानुनी रूपमा काम गरिरहेको खुलासा भएको छ। गत वैशाख तेस्रो साता अवैध रूपमा नेपालमा बसेर काम गर्दै आएका 11 उत्तर कोरियाली नागरिकलाई प्रहरीले पक्राउ गरेसँगै यस्तो तथ्य उजागर भएको थियो। प्रहरीको महानगरीय अपराध महाशाखाको टोलीले उनीहरूलाई उत्तर कोरियाली नागरिकले नै सञ्चालन गरेको दरबार मार्ग स्थित प्योङयाङ आरेराङ रेस्टुरेन्टबाट पक्राउ गरेको थियो। उनीहरूले श्रम स्वीकृति बेगर चाहिँ कुनै रेस्टुरेन्ट लामो समयदेखि रेस्टुरेन्टमा काम गर्दै थिए र उनीहरूलाई पक्राउ गरेर अध्यागमन विभागमा पठाइयो। पक्राउ लगत्तै प्रहरीले 11 नै अध्यागमन विभागको जिम्मा लगाए पनि विभागले उनीहरूलाई तत्काल छाडेको थियो। आखिर किन छाडियो त उनीहरूलाई? कुनै पनि मान्छे यो अड्डामा कुनै पनि अभियोग लागेर आएको मान्छे त्यत्तिकै छाडिँदैन। तपाईँ एउटा क्लियर बुझ्नुहोस्, उनलाई केही न केही कारवाही भएको हुन्छ। अब कारवाहीको मात्रा कुनलाई ठुलो कुनलाई सानो भन्ने कुरा होला होइन, तर कारवाही कारवाही नै हो। कारवाही बेगर कुनै पनि मान्छेलाई यो अड्डामा छोडिएको छैन। तपाईँ क्लियर हुनुहोस्। पक्राउपछि पनि कारवाही हुन नसक्दा अहिले पनि उनीहरू निर्वाध रूपमा काम गरिरहेका छन्। प्रहरीका अनुसार उनीहरू लामो समयदेखि श्रम स्वीकृति बिना नेपालमा काम गर्दै आएका थिए। उनीहरू बिजनेस भिसामा नेपाल आएर गैर कानुनी रूपमा काम गरिरहेका थिए। प्रहरीका अनुसार अहिले दर्जनौ उत्तर कोरियालीहरू नेपालमा पर्यटन भिसामै अवैध काम गरिरहेका छन्। उत्तर कोरियाले रेस्टुरेन्ट मार्फत आफ्नो जासुसी संयन्त्र सञ्चालन गर्ने, पैसा कमाउने र आफ्नो देशमा पठाउने गरेको प्रहरी अनुसन्धानबाट यस अघि नै खुले पनि यसलाई गोप्य राखिएको छ। यति मात्र होइन, नेपालमा बढेको उत्तर कोरियाली अवैध गतिविधिले नेपालको समग्र सुरक्षामै गम्भीर असर पारिरहेको समेत नेपाल प्रहरीले निष्कर्ष निकालेको छ। उत्तर कोरियालीहरू प्रयोजनविहीन भ्रमण गरिरहेको, अवैध काम गरिरहेको र केही समय अघि मात्रै ब्याङ्क नै ह्याकिङ गरी करोडौँ रकम चोरेपछि यस्ता गतिविधि नियन्त्रण गर्नुपर्ने प्रहरी अधिकारीहरूले निष्कर्ष निकालेका हुन्। गत 2074 कार्तिक 3 गते एनआइसी एसिया ब्याङ्कको 46,56,50,000 रुपियाँ ह्याकिङ भएको थियो, जसमध्ये झन्डै 7 करोड रुपियाँ त विभिन्न ब्याङ्कबाट निकाल्न सफल भएको थियो ह्याकिङ समूह। घटना लगत्तै अनुसन्धान थालेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उत्तर कोरियाली कुख्यात ह्याकिङ समूह हिडेन कोब्रा ग्रुपले ह्याकिङ गरेको निष्कर्ष निकालेको थियो। अब हामीले हाम्रो अनुसन्धानबाट चाहिँ 46,56,50,509 रुपियाँ ह्याक भएको हो। त्यो ह्याक मात्रै, हाम्रो सिआइबीको चाहिँ इनिसिएसनको कारणले बेलैमा हामीले अनुसन्धान गरेको कारणले 6,74,11,179 रुपियाँ चाहिँ रिकभरी हुन सकेन, अरू ह्याक भएको रकमहरू चाहिँ रिकभरी भएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरियाको आणविक र क्षेप्रास्त कार्यक्रमलाई लिएर नाकाबन्दी गरिरहेको छ भने उसका कामदार र व्यापार निषेध गरेको छ। तर पनि नेपालमा निर्वाध रूपमा उत्तर कोरियाली गतिविधि बढे पनि नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय कार्यालयले समेत
चासो गरेको छ। उत्तर कोरियालीहरू नेपालमा व्यापार तथा पर्यटन भिसाको दुरुपयोग गरी काम गरिरहेको भनी श्रम विभागमा समेत पटक पटक उजुरी पर्ने गरेको छ। तर अहिलेसम्म विभागबाट एकजना पनि उत्तर कोरियाली नागरिकले श्रम स्वीकृति लिएका छैनन्। मेरो जानकारीमा भएअनुसार अहिलेसम्म उत्तर कोरियाली कोही छैन श्रम स्वीकृति यहाँबाट लिएको, मलाई जानकारी भएअनुसार। अनि तीन चारजना कोरियनहरू उत्तर कोरियनहरू श्रम स्वीकृतिको प्रक्रिया के छ बुझ्न चाहिँ कार्यालयमा आएको छ। उत्तर कोरियाली चिकित्सक समेत अवैध रूपमा काम गर्दै स्वास्थ्य सेवा जस्तो संवेदनशील विषयमा समेत उत्तर कोरियाली चिकित्सकहरूले अवैध रूपमा काम गरिरहेका छन्। उत्तर कोरियाली नागरिकबाटै सञ्चालित तनहुँको दमौली स्थित ने कोरियो अस्पताल र नेपालीले सञ्चालन गरेको कञ्चनपुरको महेन्द्रनगर स्थित सेफर हस्पिटलमा बिजनेस भिसामा आएका उत्तर कोरियाली चिकित्सकले स्वीकृति बिनै बिरामीको स्वास्थ्य परीक्षण गरिरहेका छन्। ने कोरियो अस्पतालमा 10 उत्तर कोरियालीले काम गर्दै आएका छन्। तीमध्ये 8 चिकित्सक हुन्। उनीहरू कसैसँग पनि कामदार भिसा छैन, कतिपय त मेडिकल काउन्सिलबाट समेत स्वीकृति लिएका छैनन्। सेफर अस्पतालमा झन्डै 3 अघि डाक्टर किम सोङको हृदयघातबाट निधन भएको थियो। अस्पताल प्रशासनले कञ्चनपुरमै उनको अन्तिम संस्कार गरेको थियो। वार्षिक करोडौँको राजस्वमा समेत धक्का। तनहुँको दमौली अस्पताल स्थित ने कोरियो अस्पतालको आयव्यय समेत घाटामा गएको देखिएको छ। बालाजु स्थित करदाता सेवा कार्यालयले ने कोरियोको कर चुक्ता पत्रमा घाटाको विवरण देखाएको छ। घाटामा गए पनि उत्तर कोरियालीले अर्को अस्पताल खोल्ने तयारी गरिरहेको स्रोतले दावी गरेको छ। त्यस्तै उत्तर दरबारमा रहेको रेस्टुरेन्ट पनि चलाएको छ, तर रेस्टुरेन्टले पनि घाटा देखाएर कर तिरेको छैन। यसरी नेपालमा उत्तर कोरियालीहरूले अवैध रूपमा आफ्नो गतिविधि चलाइरहँदा एकातिर सुरक्षा खतरा बढेको छ भने अर्कातिर वार्षिक करोडौँको राजस्व समेत गुमिरहेको छ। ब्युरो रिपोर्ट, खोज खबर। अध्यागमन नियमावली 2051 को दफा 20 उपदफा 2 बिजनेस भिसा प्राप्त गर्ने विदेशीले जुन उद्देश्यको निमित्त भिसा लिएको त्यसबाहेक अन्य काम गर्न नपाउने उल्लेख छ। यसलाई हेर्दा बिजनेस भिसामा काम गर्नु पनि गैर कानुनी हो, तर नेपालमा पर्यटकीय भिसामा आउने उत्तर कोरियाली नागरिकहरू विभिन्न अवैध गतिविधिमा संलग्न हुने गरेको प्रहरी तथ्याङ्कले देखाउँछ। तर अवैध काम गरेको थाहा पाए पनि सरकारले अनुगमन प्रभावकारी बनाएर कारवाही गर्न सकेको छैन। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेक पछि पीडितसँग बार्गेनिङ गर्ने झापाका प्रहरीको थप वास्तविकतालाई उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालीमा उखान छ, नुन खाएपछि सोझो गर्नुपर्छ। यही उखानसँग मिल्दोजुल्दो भएको छ झापामा। सीमित व्यक्तिगत स्वार्थ पुरा गरेर गैर कानुनी कामलाई संरक्षण गर्ने सगरमाथा टेलिभिजनले यस अघि नै बिर्तामोडका सुरेन्द्र राजवंशीको हत्याको जाहेरी दर्ता गर्न इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरीले लाखौँ रकमको डिल गरेको उजागर गरेको थियो। तर घटनामा संलग्न भनिएका प्रहरीको असुली धन्दा छानबिन गर्नुको साटो प्रहरीका हाकिमहरू नै उनलाई जोगाउन लागि परेका छन्। आखिर को हुन् त ती व्यक्ति? गैर कानुनी धन्दाको सप्रमाण उजागर हुँदा पनि किन जोगाउने चलखेल हुँदैछ? के छ त घटनाको वास्तविकता? हेरौँ अर्को रिपोर्ट। हत्या अनुसन्धानकै लागि प्रहरीले गर्यो 50 लाखको डिल। पीडितसँग लाखौँ रकम डिल गर्ने प्रहरी जोगाउन चलखेल। टोली गुन्डा, दलाल र प्रहरीका अधिकारी बीच साँठगाँठ। झापामा एउटा हत्याको घटना अनुसन्धानकै लागि प्रहरीले 50 लाखको बार्गेनिङ गरेको तथ्य सगरमाथा टेलिभिजनले पर्दाफास गर्यो। घटनामा प्रत्यक्ष रूपमा इलाका प्रहरी कार्यालय बिर्ता मोडका घुमुवा असही अम्बिका पोखरेलको संलग्नता भेटिएको थियो। उनले जाहेरी दर्ताकै लागि 50 लाख रुपियाँ मागेको अडियो समेत सगरमाथा टेलिभिजनले उजागर गरेको थियो। अन्त प्याकेजमै हो त नि, मैले त्यही त भनेको छ त नि, प्याकेजमै हो भने त प्याकेजमा कुरो खोल्नु पर्यो नि त, मोटामोटी भनेर हुँदैन त, फेरि कति लागेको रहेछ त तिनीहरूले, त्यो भन्नु पर्यो नि त, अब नभनिकन कसरी थाहा पाउनु दाइ? अब उनीहरू भन्छ मोटामोटी 50 जति खर्च हुन्छ, हामीले त्यसरी कसरी भन्दाखेरि हुन्छ भन्ने किसिमको कुरा गरिराखेको छ।
तर अहिले असय पोखरेलको असुली धन्दालाई छानबिन गर्नुको साटो प्रहरीका हाकिमहरू नै उनलाई जोगाउन तर्फ लागेका छन्। असय पोखरेलले जिल्ला भरबाट असुलेको रकममा भाग लिएका प्रहरीका हाकिमहरू उनलाई जोगाउन तर्फ लागेका हुन्। यस्तो छ प्रहरीले गरेको बार्गेनिङको घटना। 2074 फागुन 9 गते बिर्ता मोडका सुरेन्द्र राजवंशी श्रीलालको हत्या भए लगतै पीडित पछि जाहेरी दिन इलाका प्रहरी कार्यालय बिर्ता मोड पुगे पनि प्रहरीले जाहेरी दर्ता गर्न मानेन। उल्टा मृतकका आफन्तसँग लाखौंको डिल गर्न थाल्यो। 2066 सालमा नै बिर्ता मोडमा रहेको करोडौं मूल्य पर्ने जग्गाको विषयलाई लिएर मृतक सुरेन्द्र राजवंशीमाथि गोली प्रहार भएको थियो। तर गोली लागे पनि बस्न सफल भएका राजवंशीले तत्कालै इलाका प्रहरी कार्यालय बिर्ता मोडमा उजुरी दिए पनि गोली हान्ने व्यक्तिको अहिलेसम्म पहिचान खुलेको छैन। त्यस्तै केही समयपछि उनको घरमा आगजनी भएको थियो भने उनका श्रीमती सहित परिवारका सदस्यमाथि पटक पटक साङ्घातिक आक्रमण हुँदा पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेन। अहिले हत्या नै हुँदा पनि हत्यारासम्म पुग्न प्रहरी असफल भएको छ। उल्टै मृतकका परिवारसँग रकम बार्गेनिङ गर्दै हिँडिरहेको छ। यसबाट राजवंशीको सम्पत्ति हडप्न उनी र उनका परिवारमाथि आक्रमण गर्नेसँग नै असय पोखरेलको सम्बन्ध रहेको बुझ्न कठिन छैन। सुन्नुहोस् त, यो मृतकका भाइ मनोज राजवंशी र असय अम्बिका पोखरेल बीचको टेलिफोन संवाद। त्यत्रो आगो लाग्यो, हामीले कसैले पनि त्यो घरको मान्छे किटानी जाहेरी दिएर इधरले हो भनेर जाहेरी दिन गई मानेन। गोली लाग्यो, गोली हाने त्यहाँदेखि दिनु खोजेको इलाकाले नमानेको जाहेरी किटानी दिन मानेन नि त दिनु मानेको हामीले इलाकाले माने आगोमा आगोमा कि दिएको हो आगोमा कि छोडमा आगोमा पनि गर्नु खोजेको आगोमा भयो के चल्यो त पछि आगो त थिए पछि मुद्दा मात्रै चल्यो मान्छे कोही पक्रेन छिटो गति अनि बाबुले अनि साथ छिट्टो दुखाएर कहिले पनि हाम्रो न्याय भएन भन्ने कुरा हो। न्याय हुनुको लागि न्याय हुनुको लागि त यसरी हुनु पर्यो, त एक महिना पऱ्यो नि त। कहिले पनि गोली हाल्यो, बम पड्क्यो, आगो लाग्यो, दुनियाँ गऱ्यो, तर तपाईँहरूकै गरेको गरेछ, तपाईँहरूले उसलाई गरेको भनेको चाहिँ काहीँ पनि देखिँदैन क्या। हुन प्रमाण नपुगिकन गोली केस भयो, त्यो गोली केस भएपछि तपाईँहरू त्यसलाई के भने किटानी डाइरेक्ट भनेर भनेर मान्छेलाई दिएको कसले कसले गरेको त यो घटना भन्ने कुरो गर्दा कता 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 पैसा पुगो म एकदम बुझिरहेको छु। क्षेत्रतिर पुगो कता पुगो कता पुगो हाकिमलाई गर्दो कुरो म राम्रो तर तपाईँहरू यहीँ हुन्छ ए टोली यहाँ हुन्छ हजार पैसा अम्बिकाले पाए पाए तपाईँले बुझ्नु नपाएको कुरोले फेरि पाइनँ भनेर यो कुरो निकालेर खोजेको पनि होइन। झापाका विभिन्न आपराधिक गिरोहदेखि तस्करसँग समेत हिमचिम रहेका असय पोखरेलले नै राजवंशी हत्याको अनुसन्धान अघि बढाउन 50 लाख रुपियाँको डिलिङ गरेका थिए। तर रकम डिलिङको तथ्य उजागर भएसँगै बल्ल प्रहरीले हत्याको छानबिन थालेको छ। केही कागज छैन अरे, त्यतिकै मुखीको घरमा कागज गरेको छैन अरे, मुखीको घरमा मात्र कुरो गरेको छ अरे, त्यसै आधारले एउटा विश्वासको मात्रामा गरेको अरे भन्ने उहाँहरूको भने हामी चाहिँ के भन्छौँ, अब यत्रो कागज भयो हरेक कुरा भयो केही त कागज गरेको होला नि भन्दाखेरि कागजै देखाउनु उहाँहरूले एउटै मात्र भन्नुहुन्छ कि बैनामा त्यो टोकन जुन छ टोकनको कागज मात्र दिनुभएको छ। त्यही भएर हामीले विश्वास लागेको छैन यो केस अगाडि बढ्यो भने दाइको केस अगाडि बढ्यो भने यो सबै कुराहरू भोलिको दिनमा नै। त्यसो त असय पोखरेलको करतुत यतिमा मात्रै सीमित छैन, उनले झापाका अन्य विभिन्न व्यापारीहरूबाट समेत रकम असुल्ने गरेको तथ्य बाहिरिएको छ। हामी यो व्यापार गरेर गर्ने मान्छे हो गर्छौँ, तर यहाँ व्यापार गर्दा पनि कस्तो हुन्छ के भने धेरै जस्तो जिल्लाको हाम्रो एसपी साहबको घुममा हुने अम्बिका पोखरेल उहाँहरूलाई चाहिँ हामी मासिक रूपमा 25,000 रुपियाँ दिने गर्दैछौँ। त्यो मान्छे तपाईँले जुन न्युज निकाल्नुपर्छ एकदम राम्रो कुरा हो, धेरै जनतालाई दुःख दिएको छन्। हामी बोर्डरको मान्छे गर्ने खानुपर्ने हो, तर अति भन्दा पनि अति धेरै पैसाहरू उठाइरहेका छन्। बसेकै लगभग लगभग कति 8-9 वर्ष जस्तो भइसक्यो। त्यस्तै झापामा सञ्चालित यौन अखाडाबाट समेत असुली गर्ने गरेको तथ्य केही समय अघि होटल सञ्चालकहरूले नै सार्वजनिक गरेका थिए। तर उनको करतुत सार्वजनिक गर्ने दुईजना होटल सञ्चालकलाई पोखरेलकै सेटिङमा मानव बेचबिखन मुद्दा लगाइएको थियो। उनका विरुद्धमा बोल्ने जो सुकैलाई पनि प्रहरीले पदको दुरुपयोग गरी फसाउँदै आएको प्रमाण समेत सगरमाथा टेलिभिजनले फेला पारेको छ। सुन्नुहोस् त, यसरी फसाउँछन् असय पोखरेलले निर्दोष व्यक्तिलाई।
एउटा होटलको कुनै केटी यहाँ जाहेर दिन्छ मलाई भन्छ पहिलो भयो त्यसलाई पैसा दिनु त्यो केटी होटलको त मैले 5,000 बिक्ने केटी ला तलाई मैले 5,000 पैसा भनेर दियो अरे जाहेर दिन्छ डेढ सुझे मान मानेर सल्लाह गर्दा उसले जाहेर दिन्छ मलाई होइन भन्नै पाउँदैन गएको पूर्व पक्षले लगाइदिए अनि केटी त कुदा गयो भने 2-3 वर्ष गएको मैले रेप केसबाट 5 वर्ष जान्थ्यो 10 वर्ष जान्थ्यो त्यसो गर्दा चाहिँ बिरे कतै केटीसँग कसैले लाग्थ्यो हो क्या हो भन्ने मान्छेको नजर आउँछ नि मेन कुरो तपाईँ एउटा कुरो के बुझ्नुहोस् भनेदेखि तपाईँले यसलाई लिए मुद्दा चला तुरुन्तै हुन्छ हेर्नु होइन भने तपाईँले एउटा कुरो के चाहिँ भने ऊ तपाईँले भने जस्तो सुरेन्द्र राजवंशी हत्या अनुसन्धानमा रकम डिलिङमा मुछिए पनि छानबिन गर्न भन्दै पोखरेललाई दङ्गा नियन्त्रण गन दुहबीमा तानिएको भए पनि कारबाहीबाट जोगाउन सलखेल भइरहेको छ। आखिर को हुन् असही पोखरेल? अवैध असुली र गैर कानुनी यौन व्यवसायको संरक्षणमा मुख्य भूमिका निर्वाह गर्दै आएका असय अम्बिका पोखरेल 3 वर्ष अघि भ्रष्टाचारको आरोपमा छानबिनका लागि प्रहरी प्रधान कार्यालय समेत तानिएका थिए, तर झापाकै केही नेताको आशीर्वादका कारण प्रहरी प्रधान कार्यालयले उनलाई पुनः झापामै पठाएको थियो। झापा चन्द्रगढी घर भएका र 2059 सालमा प्रहरी सेवामा छिरेका सामान्य परिवारका पोखरेल अवैध असुलीबाट आएको रकमले अहिले करोडौंका मालिक बनेका छन्। उनले वृत्ताबोर्डमा मात्रै 1 कट्ठा दरका 2 वटा र झापा अन्य स्थानमा महँगो दामका भिटा खरिद गरी आफन्तको नाममा राखेका छन्। पोखरेलले श्रीमतीको नाममा चन्द्रगढीमा आइएमईको शाखा चलाउँदै आएका छन् भने धुलाबारीमा रहेका उनका जेठानका नाममा विभिन्न व्यवसाय र भारतीय नम्बर प्लेटका गाडी समेत खरिद गरेका छन्। उनले असुलेको रकमको केही भाग प्रहरीका केही हाकिमहरूले समेत पाउने भएका कारण उनीहरूकै संरक्षणमा पोखरेलले धन्दा चलाउँदै आएका छन्। खोज खबरका लागि झापाबाट शिशिर चमलागाईको रिपोर्ट। प्रहरी र परिवार बीच भएको रकम बार्गेनिङको अडियो सहितको प्रमाण हाम्रो हातमा पुगेको थाहा पाउने बित्तिकै प्रहरी र टेकबहादुरको समूहले समाचार रोक्न भन्दै मृतकका भाइ मनोजलाई धम्क्याउन थालेका थिए। यो कुराको वास्तविकता समेत सगरमाथा टेलिभिजनले उजागर गरेपछि अहिले अनुसन्धान प्रक्रिया अघि बढेको छ, तर दोषी उम्काउने भनी खेल अझै भइरहेको बुझिएको छ। जबसम्म अपराधीलाई संरक्षण गरेर आफ्नो स्वार्थ पुरा गर्ने प्रहरीलाई कारवाही हुँदैन, तबसम्म हाम्रो खबरदारी जारी छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।